कोभिड हो कि कोरोना सबै तिम्रो शरण बिलक बन्धन दुनिया परिन्छ कि मरण प्रविधि र विज्ञान समेत सबै दङ्ग खाएको छ यमराजको भन्दा बढी तिम्रै डर लागेको छ सुरुमा त कोरोनालाई खेलाइँची नै बनायो लकडाउनलाई चाड जस्तै परिकारले मनायो हलो जोत्दै भारी बोक्दै कस्ता टिकटक देखायो आज भोलि पिर लाउने बरा तिमीले के खायौ 60 दिनमै खोले साग र सिस्नु खानी बनायौ भकारीको कोदो मकै सबै बाहिर खनायौ 2-4 दिन त हलो बाउसो खोज्थे छोरा बुहारी आज भोलि घरभित्रै चल्न थाल्छ जुहारी लकडाउनको सुरुमा त गाउँको बसाइ र हर्बो के सप्रिन्थ्यो बिग्रिया बानी अमृत पनि जहर्बो काम गराए धुले ब्याडमा भल पानी लाइदिने घरै चोड्दा फुल पार्ने पोथी काटी खाइदिने अँधियाको पाठो समेत अचानोमा छिन्दिन्छन् केही भन्न हुन्न फेरि झोला बोकी हिँडिदिन्छन् फेसबुकमा मोमो चाउमिन खायौँ भन्दै देखाउने भए बरा 2 महिनामै घाममा करङ सेकाउने सुरुमा त खाएकै थिए देखाउँथे पाइन लकडाउन लम्बी जस्तो राहत थाप्ने लाइन कोभिडले छोडे पनि पिर्छ के दिन फिर्ने हो बैङ्क किस्ता घरको भाडा कसो गरी तिर्ने हो मलाई लाग्छ मध्यम वर्ग अब घरबार जोड्दैन कोरोनाले छोड्ला यिनलाई सहकारीले छोड्दैन न त चल्यो बन्द व्यापार न त खुल्छ पसल ओठ बाटो पिठो खस्छ सुकिसके मसल बाँच्ने आधार दिनै पर्ने लकडाउन नै लाएसी सातो जाला किस्ता माग्दै ब्याङ्कको फोन आएसी आज भोलि एउटै चिन्ता पेट कसरी भर्ने हो ऋण सम्झिँदा लाउँछ पिर कसो गरी मर्ने हो दुनियाँलाई यस्तो सङ्कट कहाँबाट खनायो कोरोनाले मानिसलाई लुत्ते कुकुर बनायो मान्छे मात्र भए हुन्थ्यो भगवानै खाइदियो मन्दिर मस्ती चर्च गुम्बामा भोटे ताल चलाइदियो हिजो काति आफन्त नि यमदित जस्ता देखिने न त भाइरस छैन भन्दै निरामा लेखिने मेसिन गाडी कल पुर्जा आज सबै जमायो मान्छे जति घरमै थुनी कोर्ना बाहिर रमायो न त रोके भगवानले न त छेके अल्लाले दुनियाँको सातो खायो कोरोनाको डल्लाले उड्ने जहाज गुड्ने बस ठाउँको ठाउँ रोकिए पुजारी र पण्डित पनि अल्कोहलले चोखिए हस्पिटल गए जिउँदै मुर्दा घर सारिदिन्छन् ज्वरो आयो भन्ने हुन्न त्यहीँ थुनेर मारिदिन्छन् क्वारेन्टाइन छिरे पनि फर्की कोही हेर्दैन डाक्टरले बाहिरै कुर्छ कहिलेसम्म मर्दैन न त कात्रो न त चिता न त पाउँछ मलामी मरेपछि झनै पीडा कोरोनाकै सलामी डढाउने लास पुरिदिन्छ पुर्नेलाई डढाउने कति गऱ्यौँ भन्दै फेरि तिनै नाक ठडाउने मयु भन्ने डाक्टरलाई नि टाँगामुनि पारिदियो प्राइभेट अस्पतालको सबै सेखी झारिदियो गरिबलाई दोधा रहेछ अब कसो गर्ने हो बाहिर निस्के कोरोनाले भित्र भोकले मर्ने हो जहाँ पनि पुगेको छ काठे गर्न पाहोला लकडाउन हुँदा पनि के चढेर आहोला मामा फुपू ससुराली कतिका घर पस्ने हो फर्किन्छ कि यो कोरोना यतै घर झैँ बस्ने हो एकान्तवास बसौँ सबै कम्तीमा यो तर्किन्छ सिमानाका बन्द गरिदेऊ त्यतैबाट फर्किन्छ डुल्न हुन्न बहादुरो लकडाउनमै बस्ने हो कोरोनाबाट बस्ने भए घरमै कुकु गर्ने हो अझ केही समय घरमा बसौँ कोरोनाबाट बचाउँ सम्पूर्ण साथीहरूलाई धन्यवाद नमस्कार।